लागि खुसीको पल अनि संसदलाई रङ्गीन बनाउने कल्पनाकार आदरणीय नेतृत्वका लागि गौरवको क्षण म यो विशेष समयमा मलाई यो जिम्मेवारीमा पुर्याउने महान दश वर्ष जनयुद्ध ऐतिहासिक आन्दोलनहरू शहीदहरू गाइते योद्धाहरू जुम्ली जनता मेरो पार्टी देश विदेशमा रहनुहुने शुभेच्छुकहरू र मुगुम समुदायप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसैको रुचिको विषय नहोला तर आजको नेपाली जनताको आवश्यकता र कार्यान्वयन प्रक्रियामा का गइसकिएको विषय हो सभामुख महोदय विश्वकै उत्कृष्ट हावापानी र जडीबुटी भएको क्षेत्र नेपाल नेपालको जडीबुटी र फलफुलको उत्कृष्ट क्षेत्र जुम्ला तर पनि हामीले यी स्रोत उपयोग गर्न सकेका छैनौँ कर्णालीमा अत्यन्तै स्वास्थ्यवर्धक जीवनबुटी मानिने यर्स गुम्बा पाँच औँले जटामासी चिराइतो लगायत बहुमूल्य जडीबुटी लाभदायी खाद्यान्नहरू विश्वकै अग्लो स्थानमा पाइने मार्सी चामल चिनो कागुनो को, कोदो ओखर स्याउ लगायत खाद्यान्न र फलफुल पाइन्छ तर त्यसको उचित उत्पादन भण्डारण प्रशोधन र बजारीकरण नहुँदा जनताले लाभ लिन पाएको छैनन् भारत र चिनबाट अरबौौँ खाद्यान्न र फलफुल आयात हुँदा कर्णालीको स्याउ बोटमै कुहिएको छ हरेक पालिकामा कोल्ड स्टोर सङ्कलन र प्रशोधन केन्द्रसहित उचित बजारीकरण हुने हो भने कर्णालीको जडीबुटी फलफुल र खाद्यान्नले कर्णालीको विकास र समृद्धिको ढोका आफै खुल्नेछ हिमाली जडीबुटी तथा फलफुल विकास बोर्ड स्थापना गर्नका लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु बोर्ड मार्फत जुम्ला लगायत हिमाली क्षेत्रका जडीबुटी तथा फलफुलको विकास र प्रशोधन कामहरू हुनेछन् यसले नेपालको समृद्धिका लागि स्रोत परिचालन हुने र दिगो अर्थतन्त्रको लागि महत्त्वपूर्ण योगदान गर्न विश्वास दिलाउन चाहन्छु सभामुख महोदय प्राकृतिक सांस्कृतिक भाषिक जैविक र सामाजिक हिसाबले अत्यन्तै सम्पन्न कर्णाली प्रदेशको भौतिक विकासका हिसाबले अत्यन्तै दयनीय अवस्थामा रहेको छ कर्णाली राजमार्ग राष्ट्रिय राजमार्ग भए पनि मापदण्ड अनुसार अझै निर्माण भएको छैन सुर्खेतदेखि जुम्लासम्म दुई सय बत्तिस किलोमिटर दूरी रहेको कर्णाली राजमार्ग दुई हजार त्रिसठी सालमा बन्यता सामान्य वटाशील पिच भए पनि हाल सम्पूर्ण पिच उक्किएको छ अति साँगुरो एक्लेन यो सडक उत्तर स्तर स्तर उन्नति नहुँदा वर्षमा यो सडक सयौँ मान्छेले ज्यान गुमाउनु परेको छ गाउँघरका पाखाहरूमा इन्जिनियरिङ अध्ययन र सर्वे बिना डोजर आतङ्कले गएको दसैँमा परेको अविरल वर्षाले जुम्ला कालीकोट र मुगुमा धेरैजनाको दनजनको क्षति भयो अहिलेसम्म उनीहरूको क्षतिपूर्ति पाएको छैनन् त्यसैले सामान्य सभामुख मार्फत उनीहरूको उचित क्षतिपूर्ति सहित बिना प्राविधिक अध्ययनको डोजर आतङ्क बन्द गरी कर्णाली राजमार्गको स्तर उन्नतिको लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु नेपाल विद्युत प्राधिकरण अनुसार कर्णाली प्रदेशका जम्मा चौतिस दशमलव पचहत्तर प्रतिशत घरले मात्र बिजुली उपयोग गर्न पाएका छन् दुई हजार सात सय पच्चिस किलोमिटर रोड बनेको कर्णालीमा जम्मा उनास उनानब्बे किलोमिटर किलोमिटर मात्र पूर्ण कालोपत्रे एक सय तेह्र किलोमिटर ग्राभेल र दुई हजार चार सय त्रिपन्न किलोमिटर कच्ची सडक निर्माण भएको छ शून्य दशमलव चार सय मानव विकास सूचक रहेको कर्णालीमा प्रति व्यक्ति आए नेपालको एक हजार एक सय एकहत्तर रहेकोमा कर्णालीको पाँच सय सत्र अमेरिकी डलर रहेको छ औसत आयु नेपालको एकात्तर दशमलव सात रहेकोमा कर्णालीको सतसट्ठी रहेको छ र साक्षरता दर नेपालको सतसठी दशमलव दस रहेकोमा कर्णालीको बैसठी दशमलव सत्सठी प्रतिशत रहेको छ त्यसै गरी न्यून गरिब गरिबीको रेखामुनि मुनि सत्र दशमलव चार प्रतिशत नेपालको रहेकोमा कर्णालीको अठाइस प्रतिशत नौ प्रतिशत कर्णालीको अठाइस प्रतिशत रहेको छ यी तथ्याङ्कहरू हेर्दा कर्णालीलाई राज्यले विशेष रूपमा हेर्न आवश्यक देखिन्छ सभामुख महोदय कर्णालीमा पर्यटन पूर्वाधारमा लगानी गरी हरेक वर्षको निश्चित लक्ष्य राखी अहिलेको जस्तो एकपटक कर्णाली पुगेको पर्यटक पर्यटकले विभिन्न शास्ति बोकेर अर्को पटक नआउने अवस्था अन्त्य गर्दै विभिन्न किसिमका आकर्षक प्याकेजहरू ल्याई आवास मनोरञ्जन र अन्य सुविधाहरूको व्यवस्था गर्दै कर्णालीको पर्यटन सुधार गर्नुपर्नेछ जुम्लामा रहेका स्वस्थे चौकीमा पुराना थोत्र उपकरण छन् बार्थिङ सेन्टरहरूमा आवश्यक सामग्री नहुँदा सुत्केरी हुन आउने महिलाहरूले शास्ति हुन गरेको छ त्यसैले सम्बन्धित निकायहरूले स्वास्थ्य चौकी र बार्थिङ सेन्टरमा आधुनिक उपकरण र अति आवश्यक सामग्री उपलब्ध गराउन अति आवश्यक भइसकेको छ जारो सुरु हुन थाल्यो कि मङ्सिरबाट जुम्लामा सरकारी कर्मचारी जारो छ हरेक वर्ष हिउँको लाम, जानकारी लामो विधामा बस्ने गरेका छन् के जुम्ली जनताले जाडोको महिनामा न्याय सम्पादन विकास निर्माण र सेवा प्रवाहमा शास्ति नै बेहोर्नुपर्ने हो यसमा सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद